रानी पोखरी स्थित बाल गोपालेश्वर मंदिर में सहकर्मी अक्षर काका प्रत्यक्ष संपर्क में छन्। अक्षर जी, बाल गोपालेश्वर मंदिर में यति बेला तिहार को रौनक कस्तो छ? वर्षा जी, आज यो यमपञ्च को अंतिम दिन अर्थात भाईटीका यो भ्रातृत्व र स्नेहको पर्वको यो आज अंतिम दिन बाल गोपालेश्वर मंदिर वर्ष में एक पटक खुल्छ र यहाँ एकदमै दर्शनार्थीहरुको र टीका लगाउन आउनेहरुको घुइँचो देखिन्छ। यहाँ अब दाजुभाइ नभएका दिदीबहिनी नभएकाहरु यहाँ आएर टीका लगाएर बाल गोपालेश्वर मंदिर में आएर टीका लगाइसके पछाडी यो आफ्नो एउटा मनोकामना पनि पूरा हुन्छ र एउटा भातृत्व रले निरन्तरता पाउँछ भन्ने एउटा विश्वास पनि छ र यहाँ एकदमै बिहानदेखि यहाँको माहौल एकदमै उत्साहपूर्ण छ र एउटा टीकाको अलिकति यो अघिल्ला वर्षहरु दुईवटा वर्ष कोरोनाले अलिकति साँगुरो बनाइदिएको थियो। यस वर्ष यो बाल गोपालेश्वर मन्दिर खोलेको पनि दोस्रो वर्ष हो किनभने भूकम्प पछाडिको पुनर्निर्माण भए पछाडि अघिल्लो वर्ष खोलेको थियो र यो वर्ष पनि खुल्यो। यो अघिल्लो वर्षको भन्दा यहाँ यो वर्ष अलिकति भिडभाड पनि बाक्लिएको र यहाँ टीका लगाउनेहरूको एकदमै घुइँचो र यो आउजाउ बढ्दै देखिन्छ वर्षा जे। अक्षर काका, टीका लगाइदिने र ग्रहण गर्नेहरू कतिको उत्साहित देखिन्छन्? एकदमै उत्साहित छन्। मसँग यहाँ एकजना यहाँ हुनुहुन्छ र उहाँले पनि आफ्नो एकदम उत्साह व्यक्त गरिराख्नु भएको छ। म उहाँसँग कुरा गर्दैछु। यहाँलाई स्वागत छ ग्यालेक्सी टेलिभिजनमा। धन्यवाद, नमस्कार। हजुरको शुभ नाम? मेरो विकास राज बास्तोला। यहाँ चाहिँ यो वर्षेनी टिका लगाउन आउनुहुन्छ कि अथवा के छ यहाँ, कसरी लिनुभयो, यहाँको माहौललाई कस्तो लाग्यो यहाँलाई? यसो वर्षेनी भन्दा पनि अघिल्लो साल यो भूकम्पले भत्किएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट यो पुनर्निर्माण भएको थियो। त्यतिखेर मेरो दिदीबहिनीहरूको थिएन कि यसो त केही परेको थियो। म अघिल्लो साल पनि आएको थिएँ, अहिले पनि त्यस्तै परेको भएर यहाँ आइयो। एकदम अब वर्षमा एक यहाँ चाहिँ यो एकदम मनोकामना लिएर अथवा चाहिँ यो दिदीबहिनीहरू नहुने दाजुभाइहरू नहुनेहरू आउनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्यो यहाँ आउँदाखेरि, यहाँको माहौल हेर्दाखेरि? यहाँ दिदीबहिनीहरूको हातबाट टिका पनि लिनुभयो, कपाली समुदायबाट उहाँहरू टिका लगाउनुहुन्छ, कस्तो लाग्यो यहाँलाई? म त एकदम उत्साहित छु किनभने चाहिँ अब यो निधार खाली भयो होइन, आशीर्वाद पनि दिने, अनि अर्को कुरो चाहिँ यो वर्षमा एकचोटि खुल्ने होइन। अब यो बाटो त निकै हिँडिन्छ नि, अनि अर्को कुरो अब हामीले हाम्रो यो रीतिरिवाज भाइटिका निधार खाली नहुने जुन चाहिँ समस्याबाट मुक्ति भइयो, आशीर्वाद लिन पाइयो। अब बाल गोपालेश्वर महादेव मन्दिरको पनि महत्त्व पहिल्यैदेखि होइन धार्मिक मूल्य र मान्यता रहेछ। एकदम उत्साहित छु, खुसी छु। हस्, धन्यवाद। धन्यवाद वर्षाजी। म केही यहाँ टिका लगाउन आउनेहरूसँग कुराकानी गरिरहेको छु। मसँग अर्को एकजना पनि हुनुहुन्छ, म उहाँसँग पनि कुरा गर्छु। नमस्ते। हजुर, टिका लगाउन आउनुभयो, टी निधार त खाली रहेछ नि त? हजुर, टिका लगाउने हो। अब बाल गोपालेश्वर मन्दिरको बारेमा धेरै अगाडिदेखि सुन्न पाइएको थियो, हामी बच्चामा हुँदाखेरि किताबहरूमा पढ्न पाइएको थियो। यसपालिको तिहार चाहिँ काठमाडौँमै मनाउने कोसिसमा यहाँ आइपुग्यो। खासमा म काठमाडौँ क्षेत्र नम्बर एकमा बसिरह अहिले। यतातिर चाहिँ अब अहिले सबै पसलहरू नि बन्द, तिहारको बेलामा खाना खान नि अप्ठ्यारो हुने, अनि यतातिर टिका पनि लगाउन पाइने र यतातिर खाना नि खान पाइने भएको भएर यतातिर आइयो। म आफू चाहिँ काठमाडौँ क्षेत्र नम्बर एकको स्वतन्त्र उम्मेदवार पनि छु, मेरो चुनाव चिन्ह डोजर छ। त्यो सँगसँगै अब काठमाडौँ क्षेत्र नम्बर एक सँगसँगै यता पनि काठमाडौँमा भएको भएर यतातिर टिका लगाउन आइयो। अब यही सिलसिलामा तपाईँहरूले केही दुई शब्द राख्ने मौका पनि दिनुभयो, धन्यवाद। वर्षाजी, यहाँको माहौल एकदमै उत्साहपूर्ण छ र टिकाहरू लगाउन जानेहरूको यो बाल गोपालेश्वर मन्दिरको जाने यो पोखरीको दायाँ बायाँ तर्फको बिच बाटोमा हामी उभिएका छौँ र यहाँबाट दर्शनार्थीहरू टिका लगाउनेहरूको एकदमै भेटभाड देखिन्छ। मसँग यहाँ अर्को एकजना पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्दैछु। हजुरको शुभ नाम? निर्मल बाबु अधिकारी हो। टिका लगाउन वर्षेनी आउनुहुन्छ कि अथवा यो पालि यहाँ यस्तै साइत परेर पायक परेर आउनुभयो? वर्षेनी आइन्छ हामी यहाँ। यहाँ टिका लगाउँदाखेरि यहाँको अलिकति महत्त्व चाहिँ बताइदिनु कि यहाँहरू दिदीबहिनी नभएर आउनुहुन्छ कि अथवा दिदीबहिनी भएर पनि आइन्छ? नभएको चाहिँ यहाँ मेन चाहिँ हजुरको यसको महत्त्व भनेको यो चाहिँ दिदीबहिनी नहुँदाखेरि चाहिँ वर्षको एक दिन चाहिँ दिदीबहिनी भाइ नहुनेहरू चाहिँ आएर चाहिँ टिका लगाउने ठाउँ हो हजुरको यो। त्यसपछि हामी चाहिँ वर्षेपछि चाहिँ घुम्न चाहिँ आइन्छ, तपाईँको हेर्नलाई दर्शन गर्नलाई घुम्न चाहिँ। अब यो विगतका वर्षहरूमा अलिकति कोरोनाले मनाउन पाइएको थिएन, अलिकति खुसीपूर्वक खुलेर हर्षोल्लासपूर्वक मनाउन पाइएको थिएन। यो पछिल्लो अब दुई वर्ष चाहिँ अलिकति कोरोना पनि मात्र हुँदै गएको, हुन त यसपालि डेङ्गुको एउटा आतङ्क त छँदैछ, कस्तो अनुभूति भइराखेको छ यहाँलाई? अहिले यति बेला आएर डेङ्गुले अलिकति आतङ्क गरेको छ, त्योभन्दा अगाडि कोरोनालाई आतङ्क गऱ्यो हेर्नुहोस् होइन। अहिले अलिकति माहौल अलिकति कम भएको, अहिले चाहिँ हर्षोल्लासै छ तपाईँको, चाहिँ कोरोनाको भन्दा यो डेङ्गु उसमा चाहिँ हर्षोल्लासै अहिले चाहिँ भएको। धन्यवाद, हस्त, धन्यवाद।
हजुर अक्षर काका, तपाईको पृष्ठभूमिमा भाइटीका लगाउन आएका मानिसहरुको घुइँचो देखिन्छ, यो विशेष दिनलाई महानगरले कसरी व्यवस्थापन गरेको छ? महानगरका या नगर प्रहरीहरू बिहानदेखि नै या तैनात हुनुहुन्छ र उहाँहरूले भिडलाई व्यवस्थापन गर्ने, टिका लगाउन जानेहरूलाई अलिकति सहज होस् भनेर त्यहाँ टिका लगाउन जाने त स्थल त्यहाँ बालकपालेश्वर मन्दिर, त्यसै गरी त्यहाँ कपाली समुदायले त्यहाँ बसेर नजिकको पेटी मन्दिरको पेटीमा बसेर उहाँले टिका लगाइदिनुहुन्छ र उहाँहरूलाई सहजीकरणका निमित्त एकदमै उहाँहरूले सघाइराख्नु भएको छ र म दर्शक नातिनी टिका लगाउन आउनेहरूलाई नै जोडिराखेको छु। म अर्को एकजनासँग कुराकानी गर्दैछु। हजुरको शुभ नाम? मेरो यमुना दिदाल। यहाँ वर्षेनी टिका लगाउन आउनुहुन्छ कि अथवा कसरी यहाँ आज आइपुग्नु भयो? दादाहरूसँग लाग्न नपाएको बेलामा चाहिँ यहाँ आएर टिका लाउँछु। ए हजुर। अनि यहाँ टिका लगाउन आउँदाको अनुभूति चाहिँ कस्तो हुँदो रहेछ? एकदम रमाइलो हुन्छ, यहाँको त्यो जुन सिन देखेर एकदम खुसी लाग्छ, मन्दिर दर्शन गर्न पाइन्छ, त्यसपछि टिका लगाउँदा साह्रै रमाइलो हुन्छ। हस् धन्यवाद। हस् धन्यवाद। वर्षाजी, मैले केही यहाँ टिका लगाउन आउनेहरूसँग पनि कुराकानी गरेँ, एकदमै यहाँको माहौल एकदम यो यमपञ्चकको यो भ्रातृत्वको स्नेहको यो सामाजिक अन्तर्घुलनको पर्व पनि भएको हिसाबले यी सबैको अनुहारमा त्यो भावहरू प्रकट भइराखेको हामी देख्न पाउँछौँ। वर्षाजी हजुर, अक्षर काका यहाँ अहिले बाल गोपालेश्वर मन्दिरमा हुनुहुन्छ र आज भाइटिकाको दिन पनि हो, तर यहाँको निधार पनि खाली देखिएको छ, किन होला? मेरो चाहिँ यो यस वर्ष अलिकति टिका लगाउन नहुने भएको हिसाबले मैले टिका लगाउन पाइराखेको छैन, यद्यपि म यो माहौलमा सरेक छु। अब यो विभिन्न कारणले टिका लगाउन मिल्दैन, जुठो सुतक आदि इत्यादि यी सबै कारणले गर्दाखेरि यो मेरो पनि निधार यसपालि अलिकति खाली रह्यो, खाली देखियो। यद्यपि यो एउटा नेपालीहरूको अथवा चाहिँ यो नेपाल मात्र नभएर अलिकति यो एउटा यसलाई चाहिँ यो परिधि मात्र छैन, यो सामाजिक सांस्कृतिक चाड हो, एउटा यो सबै धर्म समुदाय संस्कृति मान्ने मान्छेहरूको एउटा साझा चाडको रूपमा यो विकास भइराखेको छ र यसले एउटा तिहारको एउटा माहौललाई बेग्लै बनाइदिन्छ। यो किनभने यो भ्रातृत्व र यो दिदी बहिनी अथवा दाजुभाइले दिदी बहिनी लगाइदिने, दिदी बहिनी दिदी बहिनीलाई पनि लगाउने, दाजुभाइ दाजुभाइलाई पनि लगाउने, यो एउटा सामाजिक सांस्कृतिक अन्तर्घुलनको एउटा आयामको रूपमा यसलाई लिन सकिन्छ र एकदमै उल्लासपूर्ण वातावरण छ। वर्षाजी हस् धन्यवाद। अक्षर काका, यहाँलाई भाइटिका तिहारको धेरै धेरै शुभकामना।